नमस्कार, यो एमबी बाजेको फेरि धेरै दिनपछि यहाँहरूको अगाडि उपस्थित भएको छु। अहिलेसम्म सन्चै छु, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अलिअलि रुगा चाहिँ लागेको छ, तातो पानी खाँदैछु र आज भोलि यसो विचार गर्छु। मान्छेहरू निनि चासो दिएको छैन, सबै कामतिरै लागेको छ। चुनाव आइसक्यो, मङ्सिर 4 गते चुनाव हुँदैछ। सबै कृषकहरू चाहिँ आफ्नो बारीमा हुनुहुन्छ, तर तपाईँहरूले यो चुनावमा आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ। हामी सबैले मतदान गर्न जानुपर्छ, किनभने मतदान गर्न पाउनु पनि हाम्रो एउटा अधिकार हो। त्यसैले तपाईँहरूले बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ, राम्रो मान्छे छान्नुपर्छ। राम्रो मान्छे छान्न सकिएन भने साह्रै दुःख पाइन्छ। अनि हामीले आफ्नो मन कसलाई लिने त भन्दाखेरि हाम्रालाई होइन, राम्रालाई दिनुपर्छ। नभए हामीले सल्लाह गरेर गाउँहरूमा सबैको घोषणा पत्रहरू हामीले हेर्नुपर्छ, कसको राम्रो छ त्यही मात्र नभएर असल मान्छे खराब मान्छेको आनी बानीबारे हामीले बुझ्नुपर्छ। यदि राम्रो काम गर्छ भने त्यसैलाई हामीले निनाउनुपर्छ, नत्र खराब मान्छेलाई निनायो भने दुःख पाइन्छ, विकास हुँदैन, सुविधा आउँदैन। बुढाबाढी मान्छे कराएछ, दक्षिणा हराएछ भने जस्तो भइरहेको हुन्छ। अब नै राम्रो खालको सरकार हामीले नै छानेर पठाउनुपर्छ। हामीले लोभ लाल्छ पैसामा बिकेर, हामीले उम्मेदवारी जिताउनु हुँदैन, त्यसरी गर्दाखेरि बिग्रिन्छ। त्यसैले राम्रो मान्छेलाई जिताउँ, यसमा जसरी हुन्छ सबैजनाले मतदान गर्न चाहिँ जानुपर्छ। तपाईँ हामी सबैले जानैपर्छ, यसरी बसेर हुँदैन, अलिकति चलमल लाउनुपर्छ। कस्तो मान्छेलाई जिन्दाउँदा राम्रो हुन्छ छलफल गर्नुपर्छ, यो सबैले बुझ्नु होला, मेरो अनुरोध छ। लौ न, यसमाथिको चुनावलाई तपाईँ हामी सबैले महत्त्वपूर्ण योगदान गरेर चाहिँ सम्पन्न गरौँ भन्ने बिदा हुन्छु। हस् न, यो एमबी बाजेलाई बिदा दिनुहोस्। नमस्कार।